नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रिय सभा निर्वाचनमा 19 मध्ये 18 पदमा गठबन्धनका उम्मेद्वार विजयी। प्रदेश 1 को 1 सीटमा एमालेको जित। ओली सरकारको पालामा निशुल्क खोपलाई 5,000 तिरेर लगाएको स्वास्थ्य मन्त्रीको खुलासा। अनुदानको खोपमा अनियमितता भएको आरोप। गैर कानूनी काम गर्ने म्यानपावर कम्पनी र दलाल विरुद्ध सरकारी सक्रियता बढ्यो। दोषीलाई खोजी खोजी कारवाही गर्ने श्रम मन्त्री श्रेष्ठको चेतावनी। सरकार विरुद्ध प्रदर्शन गरेको आरोपमा क्युवामा 700 बढीमाथि मुद्दा दायर। मुद्दा पक्षपातपूर्ण भएको भन्दै मानवाधिकारवादीको आलोचना। र मनाङ बर्साङदी क्लब आहारारा गोल्ड कप फुटबलको फाइनलमा त्रिभुवन आर्मी पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभाका 19 सदस्यका लागि सम्पन्न भएको निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनका 18 उम्मेद्वार विजयी भएका छन्। आगामी फागुन 20 गते समयावधि सकिन लागेका सीटका लागि भएको निर्वाचनमा प्रमुख प्रतिपक्षी एमालेका उम्मेद्वार 1 जना विजयी भएका छन्। प्रदेश 1 मा 1 सीट जितेर एमाले क्लिन स्वीप हुनबाट बचेको छ। अमृत ढकालको रिपोर्ट। राष्ट्रिय सभाका 19 सदस्यका लागि बुधबार सम्पन्न भएको निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजयी भएका छन्। 5 दलीय सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले सीट बाँडेर संयुक्त उम्मेद्वारी दिएका थिए। निर्वाचनमा एमाले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उम्मेद्वारी दिएका थिए। मध्य प्रदेशमा एमाले र लोसपा बीच तालमेल भएको थियो। निर्वाचन आयोगका अनुसार बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा गठबन्धनको प्यानल विजय भएको छ। बागमती प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन दलका संयुक्त उम्मेद्वारमा गोमादेवी तिमेलसिन्हा र अन्यमा गठबन्धन दलका कृष्ण प्रसाद पौडेल विजयी भएका छन्। तिमेलसिन्हा नेकपा एकीकृत समाजवादी पार्टी र पौडेल कांग्रेसका उम्मेद्वारी हुन्। यता गण्डकी प्रदेशमा गठबन्धनका सुरेश आलेमगर, कमला पन्थ र भुवन सुनार निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्यको 3 रिक्त पदमा एमालेका उम्मेद्वारलाई हराउँदै सत्ता गठबन्धनबाट खुल्ला सदस्यमा कांग्रेसका युवराज शर्मा, महिला सदस्यमा नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलित सदस्यमा राष्ट्रिय जनमोर्चाका तुलभ प्रसाद विश्वकर्मा निर्वाचित भएका छन्। कर्णालीमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका नरबहादुर विष्ट, कांग्रेसकी दुर्गा कुमारी गुरुङ र एकीकृत समाजवादीका उदय बोहरा निर्वाचित बनेका हुन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा पनि सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट माओवादीका जगत पार्की, एकीकृत समाजवादीकी गरिमा शाह र कांग्रेस नारायण मिश्र विजयी भएका छन्। उत्तर प्रदेश नम्बर 1 मा भने गठबन्धनका उम्मेद्वार पराजित भएका छन्। गठबन्धनबाट जनता समाजवादी पार्टीका उम्मेद्वार हेमराज राईलाई हराउँदै एमाले उम्मेद्वार सोनम ग्याल्जेन शेर्पाले जित हात पारेका छन्। गठबन्धनकै उम्मेद्वारको अन्तर्घातका कारण राईले पराजय बेहोर्नु परेको बताइएको छ। राई जनता समाजवादी पार्टीको तर्फबाट गठबन्धनका उम्मेद्वार बनेका थिए। अर्को सीटमा नेकपा एकीकृत समाजवादीकी जयन्ती राई विजयी भएकी छन्। प्रदेश 1 मा अन्यतर्फको सदस्यमा नेपाली कांग्रेसका गोपाल बस्नेत निर्वाचित भएका छन्। एमालेका उम्मेद्वार गुरु बराल र बस्नेतले बराबर मत ल्याएपछि गोला प्रथाबाट विजेताको टुङ्गो लगाइएको हो। मध्य प्रदेशमा पनि सत्तारूढ गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रकी उर्मिला अर्याल र जनता समाजवादीकी मोहम्मद खालिद सिद्दिकी विजयी भएका छन्। राष्ट्रिय सभाको निर्वाचनबाट एमालेलाई क्लिन स्वीप गर्ने गठबन्धनको प्रयास असफल भएको छ। प्रदेश 1 बाट नेकपा एमालेका नेता सोनम ग्याल्जेन शेर्पाले विजयी भएसँगै एमाले क्लिन स्वीप हुनबाट जोगिएको हो। निर्वाचनको नतिजापछि एमाले निर्वाचनलाई हार्दिकतापूर्वक लिएको छ। एमाले नेताहरूले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय सभाको निर्वाचन जनमत प्राप्त गर्ने थलो नभएको प्रतिक्रिया दिएका छन्। साथै एमाले नेताहरूले राष्ट्रिय सभाको निर्वाचनले जनमत खण्डित नगर्ने समेत दावी गरेका छन्।
यता सत्ता गठबन्धन दलका नेताले भने एमाले आफ्नै दमका कारण यो अवस्थामा आइपुगेको भन्दै टिप्पणी गरेका छन्। उनीहरूले अहिलेको जनमत सत्ता गठबन्धनतिर भएको समेत दावी गरेका छन्। एमाले यो माधव नेपालको पार्टीले एक जित्यो भने कलम चिन्हले अहिले 5 वटा उम्मेदवार दिएर 5 वटै जित्यो। यो त प्रशिक्षित मतदाता छन् नि त, भोलि आम नागरिक हो प्रशिक्षित मान्छे चाहिँ हामीसँग रहेछन्। प्रशिक्षित जनताबाट निर्वाचित अनुमोदित चेतना भएका जनताबाट चुनिएका प्रतिनिधिले भोट हाल्ने जस्तो मान्छे ठाउँ कहाँ हाल्दै रहेछन्, कलमलाई हालेर माधव नेपाल ठिक रहेछ भने जिताउँदो रहेछन्। अनि यो अर्को चाहिँ जुन एमाले भन्ने जसलाई हामीलाई एक सिट जित्दैन भन्थ्यो त्यो चाहिँ जिताउन योग्य रहन्छ। सत्ता गठबन्धनमा रहेका दलहरूले आफ्नो सिट यथावत राखेर एमालेका खाली हुने 8 सिटमा भागवण्ड गरेका थिए। रिक्त 19 सिट मध्ये जुन पार्टीबाट सदस्य पद रिक्त भएको हो त्यो सिटमा सोही पार्टीलाई उम्मेद्वार दिने गठबन्धन बीच सहमति अनुसार उम्मेद्वारी परेको थियो। एमालेसँग भएका 8 सिटमा भने कांग्रेसलाई 3, जनता समाजवादी पार्टीलाई 2 तथा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चालाई 1-1 सिट बाँडेर उम्मेद्वारी दिएका थिए। आगामी फागुन 20 गते एमालेका 8, एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका 4 र कांग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त हुँदैछ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्ने गरी नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बोलाउन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले तयारी थालेका छन्। राष्ट्रिय सभाको निर्वाचन सकिएसँगै कांग्रेस केन्द्रीय समितिको भर्चुअल बैठकको तयारी रहेको बताइएको छ। संविधान अनुसार 5 वर्षभित्र स्थानीय जनप्रतिनिधिहरूको निर्वाचन हुनुपर्ने भए पनि अहिले सत्ता गठबन्धनमा निर्वाचन 6 महिना साट्ने सहमति भएको छ। सत्ता गठबन्धनका प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय संसदको निर्वाचन पहिले गरेर स्थानीय तहको निर्वाचन 6 महिनापछि गर्ने प्रस्तावलाई सत्ता गठबन्धनले अनुमोदन गरेसँगै त्यसको चौतर्फी आलोचना भइरहेको छ। निर्वाचन आयोगले बारम्बार 5 वर्षभित्रै निर्वाचन गराउनु पर्ने भन्दै सरकारलाई ध्यानआकर्षण गराइरहेको भए पनि नेपाली कांग्रेस समेत निर्वाचन सार्ने पक्षमा उभिन थालेपछि निर्वाचनबारे उचित निर्णय लिन केन्द्रीय समिति बैठक बोलाउन लागिएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले समयमा स्थानीय निर्वाचन गराउन दबाव सिर्जना गरिरहेको छ। एमालेले संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत भएको र सत्ता गठबन्धनले गरेको व्याख्या मान्य नहुने भन्दै अदालत जाने चेतावनी दिँदै आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले अघिल्लो सरकारको पालामा 5000 तिरेर कोरोना विरुद्धको खोप लगाएको खुलासा गरेका छन्। तत्कालीन ओली सरकारको पालामा छिमेकी मुलुकसहित विभिन्न दात्री राष्ट्रबाट आएको अनुदानको निशुल्क खोपलाई आफूले 5000 तिरेर लगाएको मन्त्री खतिवड़ाले दावी गरेका हुन्। पुष्कर खतिवड़ाको रिपोर्ट। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले कोरोना भाइरस विरुद्धको पहिलो खोप पैसा तिरेर लगाएको खुलासा गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार रहेको बेला सरकारले दात्री राष्ट्रबाट ल्याएको निशुल्क खोपलाई आफूले 5000 तिरेर लगाएको मन्त्री खतिवड़ाले खुलासा गरेका हुन्। अघिल्लोचोटि मैले 5000 मा खोप लाछु, मैले लाछु 5000 मा खोप। त्यो बेला त कोअर्डिनेसन थिएन, आइपुग्या थिएन। किन नआइपुग्या मैले कसरी लगाएँ? यी नेपालमा सरकारले बाहेक खोप कसैले ल्याएकै छैन, निजी क्षेत्रले दिएको छैन। सरकारले ल्याएको खोप मैले 5000 मा लगाएको छु। ओली सरकारको पालामा छिमेकी मुलुकसहित विभिन्न देशले नेपाललाई खोप अनुदानमा दिएका थिए, तर यसरी अनुदानमा आएको निशुल्क पाउनुपर्ने खोप आफूले 5000 तिरेर लगाएको मन्त्री खतिवड़ाको दाबी छ। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारबाट हारेको चोटमा यो सरकारमाथि लान्छना लगाएको भन्दै आफूले 5000 तिरेर लगाएको खोप बेच्ने गरी कसरी पुग्यो भनेर समेत प्रश्न उठाएका छन्। त्यो 5000 मा लगाउने ठाउँमा चाहिँ चोरीको ठाउँमा कसरी पुग्यो? कसरी पुग्यो? त्यो बेला प्रश्न गर्नु भएन? मलाई ज्यान बचाउने हतार थियो। मैले भने कयौं चिजहरू कस्ता हुन्छन् भन्दाखेरि भने अननोन हुन्छ। हेर्नुहोस्, म आफै एमपी किन लगाएको त्यस्तो, तर मलाई त्यो बेला ज्यानको मायाको हतार थियो, मैले लगाएँ। सरकारले दिन सकेन, मलाई डर लाग्यो मेरो ज्यानको। यहाँ पाइन्छ 5000 भने मैले लगाइदिएँ। अब यसलाई नै तपाईँ लम्ब्याएर किन लगाइस् केलाई गरिस् त मुद्दामा जानु पर्थ्यो। अब यस्ता फन्डामा जानुहुन्छ भने बस्ती केन्द्रित गर्नुहोस्। हो बरु बेइमानी भएको थियो भने त्यो बेलामा भएको थियो। पूर्व प्रधानमन्त्रीले त आरोप लाउनु भयो नि त। मलाई त्यस्तै रमाइलो गफ गर्न मजा लाग्छ।
घाइते सरकारबाट हटेको घाइतेको बर्बराट हो त्यो। हराएको भनिएको 24 लाख खोपका विषयमा पूर्व प्रधानमन्त्री ओलीले लगाएको आरोपको विषयमा गरेको प्रश्नमा आक्रोशित हुँदै मन्त्री खतिवडाले खोप नहराएको बरु आफूले ओली सरकारकै पालामा निशुल्क खोप समेत 5000 मा किनेर लगाएको दाबी गरेका हुन्। उनले जनतामा भ्रम सिर्जना गर्ने गरी गलत टिप्पणी गरिएको भन्दै यसमा विश्वास नगर्न आग्रह गर्दै हराएको 24 लाख खोप फेला पारेर देखाउन चुनौती समेत दिएका छन्। यो आउन बाँकी डाटाहरू चाहिँ जुन डाटाहरू छ त्यो नआएको चिजमा चाहिँ हामीले चाहिँ नि त्यो आउन बाँकी छ, त्यसकारणले त्यो भएपछि हुन्छ भन्ने चिजलाई बङ्ग्याएर 24 लाख डोज खोप हरायो भनेर जुन स्याल हुइया चलाइएको छ त्यसमा पनि झन् जिम्मेवार नेताहरूले पनि यस्ता अनगल प्रचार गरेर चाहिँ जनतामा भ्रम सिर्जना गरेका छन्। त्यस्तो भ्रम पर्न जरुरी छैन। अहिले निशुल्क खोप वितरण भइरहेको हुनाले र चाहिँदो मात्रामा खोप भएको हुनाले त्यो 24 लाख खोप अथवा 2 लाख खोप कसैले फेला पारेछ भने पनि न किन्ने ठाउँ छ न बेच्ने ठाउँ छ। निशुल्क बाँडेपछि त्यो चोरी हुनुपर्ने कुनै जरुरी नै छैन। त्यसकारणले बरु योभन्दा अगाडि सुरुमा कोरोना अभियान चलेको बेलामा चाहिँ नि खोपको अभावमा म आफैले 5000 तिरेर एउटा खोप लगाएको छु हो। बरु त्यो बेलामा चाहिँ ब्ल्याकमा बेच्ने र लगायतका कुराहरू भएको थियो होला। अहिले हामीसँग खोप पर्याप्त भएको हुनाले चोरी गरेर न बेच्ने ठाउँ छ न किन्ने ठाउँ छ, न कोही पैसा तिरेर ब्ल्याकमा लगाउनेवाला छ। त्यसकारणले पनि म आम नागरिकलाई के भन्छु भन्दा यस्ता हल्लामा नपर्नलाई अनुरोध गर्छु। स्वास्थ्य मन्त्री आफैले अघिल्लो सरकारको पालामा 5000 तिरेर खोप लगाएको अभिव्यक्ति दिएपछि यसले अनुदानमा आएको खोपमा कतै भ्रष्टाचार त भएको छैन भनेर आंकलन गरिएको छ। यस विषयमा तत्कालीन ओली सरकार समेत मुसिएको छ। तर 5000 तिरेर खोप लगाएको भनेर अभिव्यक्ति दिइरहँदा मन्त्री खतिवडा पनि यसको नियमन गर्न अधिकार सम्पन्न अवस्थामा रहँदा समेत छानबिन गर्न अग्रसर देखिँदैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण परियोजनाका अनुसार विमानस्थलमा आईसीबी 1 र आईसीबी 2 अन्तर्गतको सम्पूर्ण काम सकिएको हो। विमानस्थल क्यालिब्रेसन लाइटको तयारीका रहेको र यसबारे विभिन्न तालिमको लागि अस्ट्रियाको प्राविधिक टोली भैरवा पुगेको छ। यस अतिरिक्त क्यालिब्रेसन लाइटकै तयारीका लागि एरोथाईबाट 4 जना प्राविधिकहरू पनि आइपुगेको विमानस्थलले जनाएको छ। विमानस्थल परियोजनाका प्रमुख प्रवेश अधिकारीले आईसीबी 1 र आईसीबी 2 अन्तर्गतका सबै काम पूरा भइसकेको जनाउँदै हाल क्यालिब्रेसन लाइटमै ध्यान केन्द्रित गरिएको बताउनुभयो। नेपाल सरकारको 37.4% र एसियाली विकास बैंकको 62.6% गरी कुल 30 अर्ब भन्दा बढीको लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले अन्तर्राष्ट्रिय बोलपत्र सम्झौता गरी विक्रम सम्वत 2071 माघ 1 देखि निर्माण कार्य सुरु गरेको थियो। विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले विमानस्थल सञ्चालनको अन्तिम तयारीमा रहेको बताउँदै थोरै जनशक्ति थप गरेमा सञ्चालन गर्न सकिने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गैरकानूनी काम गर्ने म्यान पावर कम्पनी र दलाल विरुद्ध सरकारी सक्रियता बढ्यो। दोषीलाई खोजी कारवाही गर्ने श्रम मन्त्री श्रेष्ठको चेतावनी। बागमती यातायात कार्यालयमा प्रदेश यातायात मन्त्रीको अनुगमन, बिचौलियाको प्रवेश रोक्न निर्देशन। र मनाङ मर्स्याङदी क्लब आहारा गोल्ड कप फुटबलको फाइनलमा त्रिभुवन आर्मी पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। खाडी मुलुकमा भिजिट भिसामा कामदार पठाउनु गैर कानूनी हो, तर वैदेशिक रोजगार व्यवसायीहरूले यस्तो गैर कानूनी काम गर्न छाडेका छैनन्। आकर्षक रोजगारीको प्रलोभनमा खाडी मुलुक पुगेका नेपाली कामदारहरू अलपत्र पर्ने गरेका छन्।
तर यसका विरुद्ध सरकार निकै सक्रिय बनेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले यस्तो गैर कानुनी काम गर्ने वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले खोजी खोजी कारवाही गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। बिहिबार मन्त्रालयमा भिजिट भिसामा युए पुगेर अल्पत्र भई फर्केकाहरूसँगको छलफलका क्रममा मन्त्री श्रेष्ठले नेपाली नागरिकलाई विदेशी भूमिमा अल्पत्र बनाउने वैदेशिक रोजगार व्यवसायहरूलाई खोजी खोजी कारबाही गर्ने बताए। उनले आकर्षक रोजगारीको प्रलोभन देखाई विदेशमा अल्पत्र बनाउने दलाल र मेन पावर कम्पनीहरूको फन्दाबाट झुकाउन सरकारले मन्त्रालयका उपसचिव तथा सीआईबीका प्रहरी नायब परीक्षक सम्मिलित मार्शल टिम गठन गरेको पनि बताए। मन्त्री श्रेष्ठले भिजिट भिसामा युए लगेर अल्पत्र बनाउने दलाललाई क्षमा समेत दिन नमिल्ने भन्दै सरकारले दलालहरूलाई खोजी खोजी कारबाही गर्ने बताए। मन्त्री श्रेष्ठले विदेश जाने नेपालीहरूले पनि एक पटक कम्पनी र कामको बारेमा बुझेर जानुपर्ने बताए। उनले आउँदो आइतबारबाट मन्त्रालयमा 24 घण्टा सेवा उपलब्ध हुने गरी गुनासो सेन्टर स्थापना हुने बताए। हामीले एउटा मार्शल टिम एक्सनमा चाहिने जाने गरी दलालहरूलाई ठगहरूलाई तह लगाउने गरी हामीले एउटा मार्शल टिम गठन गरेका छौं। त्यसको नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव विष्णु लामिछाने सर, हाम्रो प्रहरी नायब उपरीक्षकज्यू लगायतको टिम एउटा मार्शल टिम आजदेखि नै हामी खटिएका छौं र विशेष गरी आज यो मार्शल टिमको काम जो पीडित भएर जो दुःख पाएर दुबईबाट फर्किनु भएका भाइहरूको पनि तपाईहरुको वेदना तपाईहरुको पीडा हामी सुन्ने भनौं न एउटा मन्त्रीकै उपस्थितिमा सुन्ने गरी तपाईहरुलाई हामीले यहाँ बोलायौं। त्यस्तै पीडितहरूले 1 महिनासम्म काम लगाइदिने आशा गरेर बसे पनि काम नपाएपछि नेपाल सरकारलाई गुहारेको बताए। आकर्षक पारिश्रमिक हुन्छ भन्ने आशा भिजिट भिसामा युए गए पनि दलालहरूले कुनै रोजगारी नदिएको गुनासो उनीहरूले गरेका छन्। पीडितहरूले भिजिट भिसामा जानु आफ्नो गल्ती भए पनि गएपछि बेरोजगार बनेर काम नपाइनुले थप समस्या सृजना भएको बताए। पीडितहरूले त्यहाँ रहेको दूतावासले कुनै पनि सहयोग नगरेको गुनासो पनि गरे। म अक्टोबर 5 तारिखको यहाँबाट उड्या 7 तारिखको बिहिबार तपाईको इन्टरभ्यु हुन्छ अक्टोबर 7 तारिखको अनि तपाईहरु त्यसपछि सिधै आउस घरकोलाई अनि ड्युटी जोइन हुन्छ भन्ने कुरा यस्ता कुराहरु राखेर आश्वासन दिएर हामीलाई यहाँबाट भिजिट भिसामा दुबई लग्यो। मैले चाहिँ 1,50,000 रुपैयाँ ती कमला रूपमा दिएको श्रीमती रञ्जना ढकाल प्याकुरेलको नाममा जम्मा गरेको छु। त्यसको भाउचरमा सुरक्षित छ सर र बैंक $1,20,000 चाहिँ 1,20,000 नेपाली रुपैयाँ चाहिँ $1,000 लिएर आउनु भनेर चाहिँ मैले एउटा खगेन्द्र लम्साल भन्ने मान्छे चाहिँ एउटा त्यो एयरपोर्ट सेटिङ भनेर उसको नामै फोन नम्बर उतै दुबईबाट चाहिँ एयरपोर्ट सेटिङ दाइ भनेर आयो सर। लाख कुरा त्यहाँनिर छ। हुन त यसमा हाम्रो पनि एकदम 100% गल्ती छ सर। हामी यसरी भिजिट भिसामा जानु नहुने थियो र पनि अब आर्थिक अवस्थाले गर्दा अब त्यस्तै हो सर, प्रलोभन पर्यो। त्यस पछाडि अनि त्यस्तै प्रलोभनको शिकार म पनि एउटा भएँ सर। तपाईहरु भिडमा आउनु भएको तपाईहरुलाई हेर्ने हाम्रो कुनै पनि हैसियत छैन। तपाईहरु कहाँ कसरी आउनुहुन्छ त्यसरी जानुस् भन्ने शब्द प्रयोग गर्न सक्छ। राज्यको कुवाखा र तलखा र नेपालको मात्रै उहाँ मेरी बस्ने उहाँको शब्द चाहिँ के आयो भन्दाखेरि तपाईहरु भिडमा आएको तपाईले हामीले हेर्न मिल्दैन। यहाँ हामी त एउटा नेपाली हौं, हामीले अल्पत्र गरेका छौं। हाम्रो यदि उद्धारहरुले कहाँबाट के हुन्छ सहयोग गर्छ भन्दाखेरि उहाँको त्यो जवाब छ। उहाँको के अडियो हामीले रेकर्ड गरेर राखेको छौं। पीडितहरूले आर्थिक स्रोत कमजोर भएको र आकर्षण रोजगारी पाउने लोभका कारण बाध्य भएर भिजिट भिसामा गएको तर दलालहरूले दुबई विमानस्थलमा पासपोर्ट र $1,000 समेत लगेको गुनासो गरेका छन्। संयुक्त अरब इमिरेट्स युएका स्थानीय र अन्तर्राष्ट्रिय कम्पनीले नेपाली कामदारहरूलाई यसरी लैजानु युए र नेपाल सरकार बीच भएको श्रम सम्झौता विपरीत हो। संयुक्त अरब इमिरेट्स युएका स्थानीय र अन्तर्राष्ट्रिय कम्पनीले नेपाली कामदारलाई यसरी लैजानु युए र नेपाल सरकार बीच भएको श्रम सम्झौता विपरीत हो। लामो समय बेखबर जस्तो बनेको नेपाल सरकार केही दिन यता तातेको छ। हजारौं नेपाली रोजगारीको प्रलोभनमा परि भिजिट भिसामा युए पुग्ने र अल्पत्र पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार व्यवसायले नै सरकारले कारबाही गर्ने भएपछि व्यवसायहरूले मान्छे फिर्ता ल्याउन पनि थालेका छन्।
बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न निर्देशन दिनुभएको छ। आज ललितपुरको एकान्त कुनास्थित यातायात कार्यालयको अनुगमन गर्दै यातायातका काममा बिचौलियाको प्रवेश रोक्नुपर्ने बताउनु भएको हो। उहाँले यातायात सेवालाई चुस्त दुरुस्त ढंगबाट सञ्चालन गर्नका लागि सुधारका कामहरू अघि बढाउनु पर्ने भएकाले मन्त्रालयले अब यातायात क्षेत्रको सुधारका लागि व्यवहारिक काममा मात्रै नभई कानुनी कामलाई पनि अघि बढाएर लैजाने बताउनुभयो। मन्त्री दाहालले यातायात कार्यालयमा अझै पनि केही स्थानमा दक्ष जनशक्तिको अभाव भएकाले मन्त्रालयले त्यसलाई परिपूर्ति गरी अगाडि बढ्ने आश्वासन दिनुभयो। उहाँले यातायात कार्यालयमा रहेका विभिन्न समयदेखिका ठूला ढड्डाहरूलाई अनलाइनमा राख्नका लागि समस्या भइरहेको भन्दै त्यसलाई क्रमशः समाधान गर्दै लैजाने बताउनुभयो। बिचा केही मान्छेहरूले अलिकति यो कार्यहरूलाई बन्दाम गराउनतिर अलि बढी खोजे। बिचौलियाहरूलाई रोक्नको लागि हामीले कार्यालयलाई पनि कडा निर्देशन गरेका छौँ र तपाईँ पत्रकारहरूले पनि बेला बखत आएर ती बिचौलियाहरूको बारेमा अलि बढी एक्सपोज गरिदिनु पर्यो। त्यो भयो भने सेवाग्राहीहरूले अनावश्यक पैसा खर्च नगरिकन आवश्यक राजस्व त तिर्न पर्यो, तर अनावश्यक पैसा खुवाएर काम हुने कुराहरूको अन्त्य गर्न सकिन्थ्यो। त्यो हुँदा कतिपय डुप्लिकेसनलाई पनि रोक्न सक्थ्यौँ। बिचौलिया मार्फत हुँदा कतिपय समस्याहरू डुप्लिकेसन हुने अनि पछि सेवाग्राहीहरूले दुःख पाउने यो समस्यालाई पनि हल गर्नको लागि अब पत्रकार मित्रहरूको पनि त्यहाँ सहयोगको आवश्यकता छ। मन्त्री दाहालले यातायात कार्यालयमा लाइसेन्स नवीकरणको समस्या बढिरहेकोले यसलाई पनि समाधान गरेर अघि बढ्ने बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 8017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 5000 बढी कोरोना संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 5292 जना निको भएको जानकारी दिएको हो। यस्तै सोही अवधिमा 5,54,566 जनाले खोप लगाएका छन्। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 8017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,736 जनामा पीसीआर परीक्षण गर्दा 5,816 जनामा र 6,072 जनामा एन्टिजेन परीक्षण गर्दा 2,201 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 90,576 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,292 जना कोरोना संक्रमित निको भएका छन्। यस्तै सोही अवधिमै 15 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,687 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,54,566 जनाले खोप लगाएका छन्। मन्त्रालयका अनुसार कुल 3,04,75,589 डोज खोप लगाइएको छ, जसमा 1,64,58,475 पहिलो मात्रा, 1,37,34,390 पूर्ण मात्रा र 2,82,724 अतिरिक्त मात्रा लगाइएको छ। मन्त्रालयका अनुसार हाल 88,642 जना संक्रमित घरमै आइसोलेसनमा रहेका छन्। दोस्रो लहरको तुलनामा यसपटक अस्पताल भर्ना हुने संक्रमितको संख्या कम रहेको मन्त्रालयले जनाएको छ। बिहीबारसम्म 1,934 जना संस्थागत आइसोलेसनमा, 257 जना आइसियु तथा 49 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 3,143 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार काठमाडौँमा मात्र 2,402 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै भक्तपुरमा 220 जनामा नयाँ संक्रमण देखिएको छ भने ललितपुरमा 521 जना संक्रमित थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।
डिभिजन वन कार्यालय लमजुङमा कर्मचारी अभाव हुँदा कार्य सम्पादनमा समस्या भएको छ। लामो समयदेखि दरबन्दी अनुसारका कर्मचारीको व्यवस्थापन नहुँदा डिभिजन वन कार्यालयले सम्पादन गर्ने दैनिक कामकाज प्रभावित भएको हो। डिभिजन वन कार्यालयमा 45 जनाको दरबन्दी भए पनि अहिले 23 जना कर्मचारी मात्र कार्यरत रहेका छन्। डिभिजन वन कार्यालयका प्रमुख पूर्णेश्वर सुवेदीका अनुसार सबैभन्दा बढी वनरक्षकको अभाव रहेको छ। 27 जना वनरक्षकको दरबन्दी रहेको कार्यालयमा हाल 17 जना वनरक्षकको पद रिक्त रहेको छ। त्यस्तै 3 सहायक वन अधिकृत, 1 खरिदार र 1 फरेस्टर सहित 22 जना कर्मचारीको पद रिक्त रहेको डिभिजन वन अधिकृत सुवेदीले बताउनुभयो। खरिदार, 1 जना फरेस्टर, 17 जना वनरक्षक रिक्त छ है। त्यो रिक्तको कारण हामीले जनताले जति अपेक्षा गर्नुभएछ त्यति भनेकै समयमा सेवा दिन गाह्रो परिरहेको अनुभव गरेका छौँ एउटा है। त्यो कर्मचारी भर्ना भएर चाँडो आइदिनु भयो भने नागरिकका अपेक्षा अनुसार समयमै सेवा दिन सकिन्छ कि भन्ने हामीले सोचेका। डिभिजन वन कार्यालय मातहतका सब डिभिजन कार्यालयमा पनि कर्मचारी अभावकै कारण काम गर्न समस्या भएको त्यहाँ कार्यरत कर्मचारीहरूले बताउँदै आएका छन्। 1 जना सहायक वन अधिकृतले 3 वटासम्म पालिका तथा 2 सब डिभिजन कार्यालय हेर्नुपर्ने बाध्यता रहेकाले दैनिक कार्य सम्पादनमा निकै समस्या भएको कार्यालय प्रमुख सुवेदीको भनाइ छ। एउटै पालिका धेरै गाउँपालिका 10-11 पहिलाका गाउँपालिका जोडिएर बनेको क्षेत्र धेरै छ। कर्मचारी साथीहरू अधिकृत एउटा वनरक्षक मात्रै साथी हुनुहुन्छ हैन। वनरक्षकले पुरानो साथीहरू हुन्छ, लेख्न पढ्नहरू राम्ररी गर्न नसक्ने खालको हुनुहुन्छ कतिपय ठाउँहरूमा। त्यसले गर्दा एक्लै मान्छेले त्यो 2टा पालिकामा एउटा पालिकामा लेख्नेदेखि लिएर सबै काम आफै गर्नुपर्दा कठिनाइ भएको भाव छ भनेर साथीहरूले मलाई भन्नुहुन्छ। कसरी सकिन्छ गरौँ, समय दिउँ, आज नसके भोलि हामी भोलि यति बजे गर्छौँ, पछि आउनुहोस् भनौँ, त्यसै अनुसार सहजीकरण गरेर काम गरौँ भनेर भनेका छौँ। 8 वटा स्थानीय तह रहेको लमजुङमा प्रत्येक पालिकामा सब डिभिजन कार्यालय हुनुपर्ने हो, तर कर्मचारी अभावकै कारण एउटा सब डिभिजन कार्यालयले 2 वटा पालिका हेर्ने गरेको छ। ती कार्यालयहरूमा पनि दरबन्दी अनुसारको कर्मचारी नहुँदा अन्य कर्मचारीलाई शास्ति थपिएको छ। उद्घाटन भएको 9 महिना बितिसक्दा पनि ऐतिहासिक धरहरा पुनर्निर्माणको काम अझै सकिएको छैन। निर्माण कम्पनी रमन कन्स्ट्रक्सनका अनुसार धरहरा पुनर्निर्माणको काम चैत मसान्तसम्मका लागि धकेलिएको छ। अहिलेसम्म धरहराको भौतिक प्रगति जम्मा 68% र वित्तीय प्रगति 61% मात्र रहेको छ। किन ढिला भयो त धरहरा निर्माण कार्य? नरेन्द्र महताराको रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै कार्यकालमा नवनिर्मित धरहरा बनेको भन्दै गत वैशाख 11 मा तामझामका साथ धरहराको उद्घाटन गरे। त्यतिबेला सर्वसाधारणलाई लागेको थियो अब धरहरा बनि नै सक्यो, मजाले धरहरा चढ्न पाइन्छ। तर उद्घाटन भएको 9 महिना बितिसक्दा पनि धरहरा पुनर्निर्माणले पूर्णता पाउन भने सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण कम्पनी रमन कन्स्ट्रक्सनसँग 2077 असोज 20 गते भित्रमा सम्पूर्ण निर्माणको काम सक्ने गरी 2075 सालमा सम्झौता गरेको थियो। तर सम्झौताको 3 वर्ष बितिसक्दा पनि पुनर्निर्माण सकिएको छैन। पुनर्निर्माणका लागि 3 अर्ब 48 करोड बजेट विनियोजन गरिएको थियो, जसमा हालसम्म भ्याटसहित 2 अर्ब 20 करोडको काम सकिएको छ। पुनर्निर्माणको जिम्मा पाएको निर्माण कम्पनी रमन कन्स्ट्रक्सनका अनुसार पुनर्निर्माणको काम चैत मसान्तसम्म सक्ने गरी पछिल्लो सम्झौता भएको छ। कोरोना महामारीका कारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कन्स्ट्रक्सन कम्पनीलाई 9 महिनाको समयावधि थप गरेको थियो। कन्स्ट्रक्सनका अनुसार अहिलेसम्म धरहराको भौतिक प्रगति 68% र वित्तीय प्रगति 61% रहेको छ। प्रगति चाहिँ हाम्रो भौतिक प्रगति चाहिँ तपाईको 68% छ। बीटीए चाहिँ प्रगति चाहिँ अब 61% छ, 61% छ हैन। अर्को एउटा बिल पनि गएको छ। अनि कामको सिलसिलामा चाहिँ अब धरहरा चाहिँ स्ट्रक्चरली चाहिँ काम सकिसक्यो हैन, सक्दो सकिसक्यो। त्यहाँ चाहिँ फिनिसिङ काम भइरहेछ हाम्रो, टाइल ग्राइनेटको अनि भर्याङको हैन, अनि फल सिलिङको काम अरु भइरहेछ त्यहाँ।
सुरुवाती चरणमा सानो क्षेत्रफलमा धरोहरा पुनर्निर्माणको काम सुरु गरिएको थियो। अहिले 42 रोपनी क्षेत्रफलमा यसको काम चलिरहेको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार धरोहरा परिसरमा ट्रिपल बेसमेन्ट म्युजियम लगायतका काम चलिरहेका छन्। धरोहराको पार्ट चाहिँ सम्पन्न भएको हो। त्योसँगै हाम्रो ट्रिपल बेसमेन्ट जहाँ अहिले काठमाडौँको जुन सवारी चाप छ त्यो कुराहरूलाई पनि सम्बोधन गर्ने गरी अहिले पहिला सुरुवातमा हाम्रो सानो एरिया सानो क्षेत्रको लागि लिएर यो काम अगाडि बढेको थियो। पछि बिस्तारै यसको क्षेत्रफल पनि बढाउँदै गयो। अहिले 42 रोपनीको क्षेत्रमा यो काम भइरहेको छ र त्यहाँ हाम्रो ट्रिपल बेसमेन्ट सवारी साधनहरू पार्किङको लागि स्पेस अनि त्यसपछि म्युजियमका कुराहरू त्यो सँगै बनाउने काम भइरहेको छ। धरोहरा पार्ट सकिए पनि अन्य भागको काम यथावतै रहेको हुँदाखेरि धरोहरा सुचारू जुन पब्लिकहरूको चढ्ने उत्कट चाहना छ त्यो चाहिँ निर्माण सँगसँगै लान नसकिने अवस्था भएकोले गर्दाखेरि यो पुरा भएको छैन। यता सर्वसाधारणहरू भने सरकारकै कारण धरोहरा पुनर्निर्माणको काम ढिला भएको बताउँछन्। किनपर्ने त अब पहिल्यै हो हैन, अब सरकारको लापरवाही ठेकेदारको लापरवाही त्यही त हो नि हैन। अनि नेपालमा अब एक त अब अहिले यो लकडाउनले पनि अब मान्छेलाई अब त्यस्तो गराएको छ। अब आर्थिक स्थिति त्यसै कमजोर छ, अब सबैको त्यस्तै छ। अब बन्ला अब हेरौँ, अब नेपाल हो, काम स्लोली चल्ने हो नि यहाँ सबै चिज हैन। बाटाघाटा सबै चिज उही हो। अब सकिने बेला अब म्यादभन्दा 2-3 वर्ष अगाडि नै गइरहेको हुन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र रमन कन्स्ट्रक्सन बीच पुनर्निर्माणको सम्झौता भएको 3 वर्ष बितिसकेको छ। कोरोना महामारीका कारण पुनर्निर्माणमा केही ढिलाइ भए पनि सोचे अनुरूप कामले पूर्णता पाउन भने सकेको छैन। यस्ता ऐतिहासिक महत्त्व बोकेका राष्ट्रिय सम्पदाहरू ऐतिहासिकता झल्किने गरी समयमै पुनर्निर्माण गरिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतुरा, काठमाडौँ। उद्घाटन भएको 9 महिना बितिसक्दा पनि ऐतिहासिक धरोहरा पुनर्निर्माणको काम अझै सकिएको छैन। निर्माण कम्पनी रमन कन्स्ट्रक्सनका अनुसार धरोहरा पुनर्निर्माणको काम चैत मसान्तसम्म धकेलिएको छ। अहिलेसम्म धरोहराको भौतिक प्रगति 68% र वित्तीय प्रगति 61% रहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, उद्घाटनको 9 महिनासम्म पनि धरोहरा निर्माण सम्पन्न नहुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो धरोहरामा यस्तो छ, अब सर्वसाधारणहरूलाई यस्तो हुनुपर्छ। अब केपी सरले चाहिँ अब प्रधानमन्त्रीले अब आफू छोड्नलाई नि अब चाँडै अब उद्घाटन गरेर छोड्नु भयो उहाँले हैन। अब ढिलो सुस्ती भइरहेछ, अब काम त भइरहेछ, भटाभटै भइरहेछ हैन। अब त्यसमा चाहिँ अब हामी सरसाधारण नचढ्नको कारण चाहिँ अब स्वस्थ व्यक्तिहरू नि अब ठुल्ठुलो व्यक्तिहरू चढिरहेछन्। हामीले चाहिँ त्यस्तै गाह्रो भइरहेछ, काम त भइरहेछ, अझै टाइम लाग्छ। काम त पुरा अब हुनुपर्ने हो। अब काम त हामीले अब यहाँ हेर्दाखेरि त काम त भइरहेछ। अब त्यो जति चाँडो हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। तलमा यस्तै त हो नि, जहिले नि कहिले के बन्दैन, कहिले पुल बनायो भन्दैन। अब धरोहरा नि अब धेरै भइसक्यो होइन, यहाँ बनिसकेको छैन, उद्घाटन नि भइसक्यो होइन। खै हामी अझै गेट नि खोले होइन, यो गेट नि राम्रोसँग बनाएको छैन होइन। उता जस्ता राखेको छ, अब कसरी चढ्ने त्यही हेर्नु। 2 वर्ष भनेको ठाउँमा 1.5 वर्षमै सकिन्थ्यो र अब अहिले यो नेताहरूले गर्दाखेरि चाहिँ 2 वर्ष भन्यो भनेदेखि 10 वर्ष लगाउने, 10 वर्ष भन्यो भने 20 वर्ष लगाउने, यस्तो खालको चाहिँ सिस्टम छ। यो नेताहरूदेखि मान्छे वाक्क दिक्क भइरहेको छ होइन। सरकारले चाहिँ अब यस्तै हो, सरकारको चाहिँ भनौँ न, सरकारले चाहिँ ध्यान नदिएको नि हो जस्तो लाग्छ मलाई है त। काठमाडौँको चोभारमा निर्माण भइरहेको सुक्खा बन्दरगाह अझै सञ्चालनमा आउन सकेको छैन। बाहिरी संरचना निर्माण सम्पन्न भइसकेको बन्दरगाह निर्माणको जिम्मा पाएको समितिले गत साउनमै हस्तान्तरण गरेको थियो। तथापि यो बन्दरगाह लामो समयसम्म सञ्चालनमा आउन सकेको छैन। मेनुका लम्सालको रिपोर्ट।
काठमाडौँको चोभारमा 6.5 महिना अगाडि नै बाहिरी संरचना निर्माण सम्पन्न भइसकेको सुक्खा बन्दरगाह अझै सञ्चालनमा आउन सकेको छैन। हिमाल सिमेन्टको कारखाना रहेको स्थानमा सरकारले 1 अर्ब 60 करोड लगानीमा निर्माण थालेको बन्दरगाह बाहिरी निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आउन नसकेको हो। बन्दरगाहमा अहिले 500 कन्टेनर अट्ने क्षमताको पूर्वाधार तयार भएको छ भने सामान जाँच गर्ने ठाउँ, 2वटा ठूला गोदाम, 500 ट्रक क्षमताको पार्किङ स्थल र 500 वटै कन्टेनर आँट्न सक्ने यार्ड समेत निर्माण भइसकेको छ। यस अलावा सवारी साधन प्रवेशका लागि ठूला 3 गेटका साथै बन्दरगाह क्षेत्र बाहिरको सडक समेत सुधार गरिएको निर्माणको जिम्मा पाएको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। समितिले आफ्नो तर्फबाट सबै काम सकिएको भन्दै भन्सार विभागले गर्नुपर्ने काम मात्र बाँकी रहेको जनाएको छ। अब हामीले सञ्चालन गर्न हाम्रो तर्फबाट हाम्रो तयारी सकिसकेको छौँ। अब भन्सारबाट पनि अब उहाँहरूको ओएनएम स्वीकृति गरेर जुन चाहिँ उहाँहरूले गर्नुपर्ने कार्यविधिहरू त्यो चाहिँ अन्तिम चरणमा छ भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छ। जब भन्सार चाहिँ तयारी भएर सुक्खा बन्दरगाहमा आउँछ तब हामी सञ्चालन गर्नको लागि चाहिँ अब एकदम तयार अवस्थामा रहेका छौँ। 2078 साउन 13 मा ठेकेदारले सुक्खा बन्दरगाह निर्माण सम्पन्न गरी इन्टरमोडल यातायात विकास समितिलाई हस्तान्तरण गरेको थियो। विदेशबाट आयात हुने तथा नेपालबाट निर्यात हुने सामानलाई एकीकृत सेवा दिने लक्ष्यका साथ बन्दरगाह निर्माण गरिएको समितिले जनाएको छ। बन्दरगाह सञ्चालन हुन मन्त्री परिषदबाट ओएनएम स्वीकृत भइसकेको तर कार्यविधि तयारी हुने चरणमा रहेको भन्सार विभागले जनाएको छ। विभागले सामान ढुवानीमा हुने चुहावट, चोरी लगायतका विषयलाई ध्यानमा राखेर पूर्व तयारी गरिरहेको भन्दै स्ट्यान्डर्ड कन्टेनर ट्रक, इलेक्ट्रिक लकिङ सिस्टम लगायतको तयारी भइरहेको जनाएको छ। यसमा के छ भने यो कार्यविधि बनाउने सन्दर्भमा हामीले 3वटा स्ट्यान्डर्ड पुरा हुनुपर्छ भनेका छौँ। त्यसमध्ये पहिलो स्ट्यान्डर्ड भनेको चाहिँ स्ट्यान्डर्ड कन्टेनरबाट सामान ल्याइनु पर्ने, त्यस्तो सामान एलसी मार्फत आयात गरिएको हुनुपर्ने र त्यसमा त्यसरी आउने कन्टेनरमा चाहिँ इलेक्ट्रिक लकिङ सिस्टम गराउनुपर्छ भन्ने हामीले राख्ने त्यो सेक्युरिटीको हिसाबले त्यो सोचिरहेछौँ। त्यो इलेक्ट्रिक लकिङ सिस्टम इन्टरमोडल विकास समितिले राख्ने कि भन्सार विभागले राख्ने भन्ने विषयमा हामी निग्रोल गर्न बाँकी छ। त्यस पछाडि कार्यविधि स्वीकृत हुन्छ र हामी कार्यान्वयनमा जान्छौँ। विभागका अनुसार सरकारी प्रक्रिया पूरा गरी कार्य गर्नुपर्दा सञ्चालनमा आउन केही समय ढिलो भएको हो। तथापि विभागले सबै प्रक्रिया पूरा गरी छिटो भन्दा छिटो चोभारको सुक्खा बन्दरगाह सञ्चालनमा ल्याउने प्रतिबद्धता गरेको छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत 228 रोपनी जग्गामा बन्दरगाह निर्माण भएको छ। समयमै बन्दरगाह सञ्चालनमा आउन सके व्यवसायी सहित सर्वसाधारणले समेत सहज रूपमा सेवा पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमल सिन्हाका साथमा मेनुका लम्सालको रिपोर्ट। नेपाल पर्वतारोहण संघले कुष्ठरोगबाट प्रभावित व्यक्तिहरूलाई न्यानो कपडा वितरण गरेको छ। आज दक्षिणकाली नगरपालिका वडा नम्बर 2 स्थित नेपाल कुष्ठरोग निवारण संघद्वारा सञ्चालित खोकना आरोग्याश्रममा पुगेर संघले कुष्ठरोग प्रभावित व्यक्तिहरूलाई ब्ल्याङ्केट र ज्याकेट वितरण गरेको हो। संघले जापानमा रहेको द निपुण फाउन्डेसनको आर्थिक सहयोगमा 200 थान ब्ल्याङ्केट र 200 थान ज्याकेट वितरण गरेको नेपाल पर्वतारोहण संघका महासचिव कुल बहादुर गुरुङले बताउनुभयो। त्यसका साथसाथै संघले सेनिटाइजर, साबुन, मास्क पनि सहयोग गरेको उहाँले जानकारी दिनुभयो। पर्वतीय पर्यटनमा सहभागी सहयोगीहरूलाई पनि सहयोग गर्दै आइरहेका छौँ। आज विशेष यो कार्यक्रम चाहिँ अलि नौलो खालको रह्यो। यो कार्यक्रम चाहिँ हामीले वडा अध्यक्ष दक्षिणकाली नगरपालिका वडा अध्यक्षज्यू र कार्यालयका चाहिँ सचिवज्यू लगायत यहीँ क्याम्पका चाहिँ इन्चार्जको समन्वयमा चाहिँ विभिन्न पत्रकार मित्रहरूको चाहिँ सहभागितामा चाहिँ हामीले यो कार्यक्रम डिस्ट्रिब्युट गरेका छौँ। सबैसँग हामीले सामान्य फिडब्याक लिँदाखेरि चाहिँ अत्यन्त खुसी हुनुहुन्छ। यही देखेर चाहिँ न्यानो कपडाको जरुरी पनि छ। ब्ल्याङ्केट र ज्याकेटले ठुलो सहयोग भएको अनुभूति गरेका छौँ। आरोग्याश्रममा रहेका कुष्ठरोग प्रभावितहरूले ब्ल्याङ्केट र ज्याकेट पाएपछि खुसी व्यक्त गरेका छन्। सहयोग पाएपछि कुष्ठरोग प्रभावितहरूको तर्फबाट उमा प्रसाद तिवारीले जापानबाट बेला बेलामा सहयोग आइरहने भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले सहयोगका लागि नेपाल पर्वतारोहण संघलाई धन्यवाद दिनुभयो। सहयोगले कुष्ठरोग प्रभावितहरूको जनजीवन सहज हुने उहाँले बताउनुभयो।
लिएर ल यो बाँडिदिनु भनेर मलाई दिनुभयो। त्यतिसम्म चाहिँ उहाँहरूले हामीहरूलाई सहयोग गर्दै आउनुभएको र आज फेरि पनि यो जुन मायाको चिनो हामीहरू समक्ष यहाँहरूले ल्याएर यो जाडो महिनामा जसरी यो ज्याकेट अनि ब्ल्याङ्केट हामीहरूलाई यहाँ वितरण गर्नुभयो। म यहाँको एउटा नागरिकको नेपाल पर्वतारोहण संघले विभिन्न समयमा सामाजिक सेवाको काम गर्दै आएको छ। आगामी दिनमा पनि मानवीय सेवाको कामलाई निरन्तरता दिने संघले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सरकार विरुद्ध प्रदर्शन गरेको आरोपमा क्युवामा 700 बढी नागरिकमाथि मुद्दा दायर। मुद्दा पक्षपातपूर्ण भएको भन्दै मानवाधिकारवादी अभियन्ताहरूद्वारा आलोचना। र मनाङ वर्साङदी क्लब आहार आरा गोल्ड कप फुटबलको फाइनलमा त्रिभुवन आर्मी पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। शान्ति सुरक्षा बिथोल्दै राष्ट्रघाती काम गरेको आरोपमा क्युबामा 700 भन्दा बढीलाई मुद्दा दायर गरिएको छ। गत वर्ष सरकारको विरोधमा प्रदर्शन गर्ने उनीहरूलाई सार्वजनिक प्रशासन कार्यालयले मुद्दा दायर गरेको हो। यसअघि पनि सोही विषयलाई लिएर 172 जनालाई मुद्दा चलाएर सजाय तोकिएको थियो। यता मानव अधिकारवादीहरूले भने मुद्दा पक्षपातपूर्ण भएको भन्दै आलोचना गरेका छन्। मुद्दा दायर गरिएकाहरू 55 देखि 16 वर्ष उमेरका रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। दशकौं पछि भएको क्युबाको सबैभन्दा ठूलो विरोध प्रदर्शनको क्रममा सयौं सर्वसाधारण पक्राउ परेका थिए। गत वर्षको जुलाईमा कम्युनिस्ट टापु राष्ट्र क्युबामा खाद्यान्न तथा औषधिको अभाव, मूल्य वृद्धि र कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि भएको सरकारी प्रयासप्रति असन्तुष्टि जनाउँदै हजारौं जनताले सडक प्रदर्शन गरेका थिए। समाचारमा अब पालो अर्थ समाचारको। साताको अन्तिम कारोबारको दिन आज शेयर बजार मापक नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। साताको 4 दिनको कारोबारमा लगातार रूपमा ओह्रालो लागेको नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको हो। बुधबार 38.42 अङ्कले गिरावट आएको नेप्से आज भने 3.29 अङ्कले वृद्धि भएर 2769.93 बिन्दुमा पुगेको छ। आज सेन्सेटिभ इन्डेक्स 0.38 अङ्क, फ्लोट इन्डेक्स 0.05 अङ्कले बढेको छ भने सेन्सेटिभ फ्लोट इन्डेक्स 0.21 अङ्कले घटेको छ। समाचारमा अब पालो खेल समाचारको। मनाङ वर्साङदी क्लब पोखरामा जारी 20औं संस्करणको आहार आरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै मनाङ फाइनलमा पुगेको हो। पोखरा रङ्गशालामा खेलको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय गोल रहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो, जसअनुसार पेनाल्टी सुटआउटमा मनाङले बाजी मार्यो। पेनाल्टी सुटआउटमा मनाङका लागि फ्रान्कलिन कोटेटाला, शिव गुरुङ, रूपेश केसी र ओलावाले आफिजले गोल गरे, तर विश्व अधिकारीको प्रहार पोस्टमा लागेर फर्किएको थियो। आर्मीका लागि कप्तान भरत खवास, जर्ज प्रिन्स कार्की र विवेक बस्नेतले गोल गरे। दीपक गुरुङको प्रहार पोस्टमा लाग्दै फर्किएको थियो भने युद्ध शाहीको प्रहार मनाङका गोलकिपर अशोक बरालले बचाएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
राष्ट्रिय सभा निर्वाचनमा 19 मध्ये 18 पदमा गठबन्धनको उम्मेद्वार विजयी, प्रदेश 1 को 1 सीटमा एमालेको जित। ओली सरकारको पालामा निशुल्क खोपलाई 5,000 तिरेर लगाएको स्वास्थ्य मन्त्रीको खुलासा, अनुदानको खोपमा अनियमितता भएको आरोप। गैरकानूनी काम गर्ने म्यान पावर कम्पनी र दलाल विरुद्ध सरकारी सक्रियता बढ्यो, दोषीलाई खोजी खोजी कारवाही गर्ने श्रम मन्त्री श्रेष्ठको चेतावनी। सरकार विरुद्ध प्रदर्शन गरेको आरोपमा क्युवामा 700 बढीमाथि मुद्दा दायर, मुद्दा पक्षपातपूर्ण भएको भन्दै मानव अधिकारवादीको आलोचना। र मनाङ वर्साङदी क्लब आहारारा गोल्ड कप फुटबलको फाइनलमा त्रिभुवन आर्मी पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvtv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।